जय हो घरवा माइकी। वीरगंज माईस्थान को यो मंदिर हेर्नु, गरुवा मंदिर हो कि के मंदिर, अब यहाँ भीड़ हेर्नु, यहाँ अहिलेको यो सिचुएसन। बिहानदेखि नै भक्तजनहरुको घुइँचो, बिहानदेखिको भीड़ हो कि यो, अब बिहानबाट यति भीड़ छ, बेलुकासम्म कस्तो हुन्छ, दिनभरि कस्तो हुन्छ भन्ने, र मन्दिरको पूजापाठ सबै हेर्नु। फुलपातीदेखि नै पुरै यता वरिपरि चाहिँ होइन, फुलपातीको पूजाको पनि भिडियो यहीँ इन्क्लुड गरेर हाल्नेछु, साथसाथै मन्दिर वरिपरि मन्दिर परिसरमा हिजो आज कस्तो भिड थियो, कस्तो थियो त, म हिजो राति, हिजो साँझदेखि आज बिहान र आज दिउँसोसम्मको भिडियो चाहिँ देखाउँदैछु, सबै हेर्नु होला। मन्दिरमा भक्तजनहरूको भिड, गौवा माइकी जय, यहाँ चाहिँ भिड भएको पूजा आज गर्नलाई। यो अहिले देखिएको चाहिँ रथयात्रा, फुलपातीमा फुलपाती भित्राउँदै गरेको है, यो चाहिँ पुरै बाजागाजा सहित फुलपाती भित्राउँदै गरेको है। यो वर्षलाई बलि चाहिँ, यो वर्ष बलि चाहिँ नचढाउने भनिएको छ स्थानीय प्रशासनहरूबाट होइन, तर त्यो भने पनि बलि चाहिँ चढिरहेकै छ। वास्तवमा तपाईँ राम्ररी हेर्न खोज्नुभयो भने चाहिँ देख्नुहुन्छ बलि चढाएको, त्यो भिडियो चाहिँ मैले हालिनँ, जस भिडियो चाहिँ छ नभए होइन। र मास्क चाहिँ अनिवार्य र सोसियल डिस्टेन्सिङ अनिवार्य भनेको भए पनि यी प्रहरीहरू चाहिँ कतिको तैनात छन्, कतिको युज भइरहेको छ भनेर देख्न सक्नुहुन्छ यहाँको सिचुएसन हेरेर। ए पशु बलि नभए पनि त्यहाँ पंक्षीहरू त मान्छे कुनै कुनैको हातमा देख्नुभयो होला, नत्र ब्याक गरेर हेर्नुहोस् देख्नुहुन्छ। गौवा माइकी जय, करियार माइकी जय। अब भित्र त यहाँ पूजाआजा भएको देख्नुभयो, बाहिर चाहिँ यति ठुलो पूजाआजा गरेर है, अब कुन आजको कुन हिजोको भिडियो नभन्नु होला, यहाँ मैले दुई तिनवटा दिनको भिडियो चाहिँ एकैचोटि कम्पाइल गरेर हालेको छु होइन, जुन जता पर्न नि सक्छ। सबैजनाले मास्क साक्स लगाएर पूजाआजा गरेको देख्न सक्नुहुन्छ, र त्यही मध्ये पनि मास्क कतिको चाहिँ छैन भने त्यो पनि देख्न सक्नुहुन्छ, तर पूजाआजा यो चाहिँ रोकिनु भएको, रोकिएको चाहिँ छैन र रोकिन पनि हुँदैन भन्ने हामीलाई लाग्छ। दर्शक हेर्नु है, दर्शक माथि पनि पुरै दर्शकै दर्शक छ। फोटो खिचेर
जय।